टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म पविन्द्र, तपाईहरुकै युट्युबको दुनियाँको साथी। नेपालमा त तपाईलाई थाहा नै छ बब्बल चाहिँ न्युजहरु रहेको छ। OnePlus 10 Pro नेपाली बजारमा चाहिँ प्री बुकिङको लागि अवेलेबल छ भनेपछि Xiaomi पनि आफ्नो फ्ल्यागशिप लेभलको मोबाइल Xiaomi 12 Pro लाई पनि प्री बुकिङको लागि चाहिँ अवेलेबल गरेको छ भने चाहिँ बब्बल कम्पिटिसन चाहिँ भइरहेको छ र यसको साथसाथ तपाईहरुले चाहिँ अहिले प्री बुकिङ गर्नुभयो भने तपाईहरुले चाहिँ 5000 रुपैयाँ चाहिँ क्याशब्याक अनि डिस्काउन्ट पाउनुहुन्छ। यसको साथसाथ तपाईहरुले चाहिँ फ्रीमा चाहिँ के एक्सेसरी पनि रहेको छ। पावर बैंकहरु हैन, मिको नेक बैंडहरु चाहिँ कम्प्लिटली फ्रीमा पनि तपाईले पाउनुहुन्छ। चाहिँ एकदमै राम्रो चाहिँ अफर चाहिँ लागेको छ। प्रश्नले हामीले कुरा गर्ने भने Xiaomi 12 Pro को चाहिँ प्राइस चाहिँ नेपाली बजारमा 12GB र 256GB स्टोरेज वाला अवेलेबल रहेको छ, जसको नेपाली मूल्य चाहिँ 1,14,999 चाहिँ 1,15,000 रुपैयाँ रहेको छ। बट 5,000 रुपैयाँ तपाईले चाहिँ क्याशब्याक पाउनुहुन्छ यदि तपाईले चाहिँ प्री बुकिङ गर्नुभयो भने। साथमा तपाईलाई सँग चाहिँ एकदमै राम्रो चाहिँ गिफ्टहरु पनि रहेको छ। र सेम गोस टु हैन गिफ्टको बारेमा कुरा गर्ने भने OnePlus Note 10 जुन छ प्रो त्यसले पनि चाहिँ गिफ्टहरु चाहिँ दिएको छ दुईटैले। बट यसले चाहिँ 5,000 रुपैयाँ तपाईलाई चाहिँ क्याशब्याक पनि दिएको छ। सो खतरा चाहिँ अहिले भइरहेको छ हेरौँ के कस्तो हुन्छ हैन। त्यो चाहिँ मेन कुरा। र नेपालमा भनौँ न Xiaomi को यसको साथसाथ चाहिँ Samsung को केही मोबाइलहरु चाहिँ लन्च हुन्छ तयारी गरिरहेको छ। Xiaomi ले चाहिँ आफ्नो Redmi Note 11 Pro लाई पनि लन्च गर्न पर्यो, तर आई डोन्ट नो एक्ज्याक्टली के कारणले चाहिँ उनीहरुले चाहिँ ढिलो भएको छ। बट भेरी सुन हैन हामी चाहिँ देख्न सक्छौं। र यसको साथसाथ चाहिँ उनीहरुले चाहिँ ग्लोबल लन्च डेट को पनि हैन कन्फर्म गरिसकेको छ। चाहिँ ग्लोबली रूपमा पनि Redmi Note 11 Pro सिरिजहरु प्रो सिरिज चाहिँ 5G 4G सबै चाहिँ हैन लन्च गर्ने चाहिँ तयारी गरेछ। होपफुली सायद चाहिँ हामी त्यही बेला चाहिँ नेपाली बजारमा पनि देख्न सक्ने छौं। अर्को अपडेट कति हामीले कुरा गर्ने भने अर्को अपडेट रहेको छ नथिङ। यस नथिङ तपाईहरुलाई थाहा नै छ। नथिङ को चाहिँ एयरबडहरु आएको थियो, राम्रै चलिरहेको हुन्छ। अहिले चाहिँ उनीहरुले चाहिँ मोबाइल पनि लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ। मोबाइल पनि त्यस्तै हुन्छ जस्तो उनीहरुको चाहिँ हैन उ रहेको थियो नि एयरबड रहेको थियो नि ट्रान्सपेरेन्ट, त्यस्तै खालको हुन्छ भन्ने कुरा पनि गरेको छ। साथमा चाहिँ नथिङ OS लाई हामीले देख्न सक्छौं। उनीहरुले चाहिँ कस्टमाइज गरेको OS र स्न्यापड्र्यागन को प्रोसेसर हुन्छ भन्ने कुरा पनि आएको छ। द्याट्स ग्रेट। साथमा चाहिँ उनीहरुको सेक्युरिटीहरु पनि राम्रो हुन्छ र चाहिँ मोबाइल चाहिँ राम्रै हुन्छ भन्छ। इन्डियाको चाहिँ केही प्राइसहरु पनि बाहिर आएको छ र इन्डियामा सायद हामी चाहिँ 35 to 40,000 रुपैयाँमा चाहिँ यो मोबाइललाई चाहिँ देख्न सक्छौं भन्ने कुरा पनि आएको छ। हेरौँ चाहिँ नेपाली बजारमा नथिङले आफ्नो यो मोबाइललाई कहिले र के कति प्राइसमा लन्च गर्छ। चाहिँ स्न्यापड्र्यागन को कुन चाहिँ प्रोसेसर आउँछ त्यो पनि चाहिँ हामीले हेर्न पर्यो न। नथिङको पहिलो मोबाइल हो, लेट्स सी हेरौँ। अर्को अपडेटको यदि हामीले कुरा गर्ने भने अर्को अपडेट रहेको छ Realme 9 सिरिज को तर्फबाट। Realme को 9 सिरिजमा अर्को एउटा मोबाइल पनि लन्च हुने तयारी गरिरहेको छ, जसमा तपाईले चाहिँ 108 मेगापिक्सलको चाहिँ क्यामेरालाई देख्न सक्नुहुन्छ। क्यामेरा फोकस फोन हुन्छ भन्ने कुरा पनि आएको छ। त चाहिँ Realme 9 सिरिजमै आउँछ। अब आई आउँछ, टी आउँछ, अब के नाम चाहिँ लिएर आउँछन् उनीहरुले, त्यही सिरिजमा चाहिँ आउँछ भन्ने कुरा पनि आएको छ। यो चाहिँ अप्रिल महिनामा चाहिँ हामीले देख्न सक्ने चाहिँ सम्भावना रहेको छ। र सेम गोस Realme नेपालले आफ्नो यो मोबाइललाई नेपाली बजारमा कहिले र के कति प्राइसमा चाहिँ लन्च गर्छ। अर्को अपडेट कति हामीले कुरा गर्ने भने अर्को अपडेट रहेको छ Samsung को तर्फबाट। Samsung Galaxy M53 5G भेरिएन्ट्स को मोबाइलले चाहिँ ब्लुटुथ को चाहिँ सर्टिफिकेट चाहिँ पाइसकेको छ। सो हामीले चाहिँ छिटै नै यो मोबाइललाई पनि देख्न सक्ने छौं। अर्को अपडेट यदि हामीले कुरा गर्ने भने अर्को अपडेट रहेको छ स्न्यापड्र्यागन को तर्फबाट। तपाईहरुलाई थाहा नै छ यो कोभिड को कारणले गर्दा चाहिँ चिपहरु एकदमै सर्टेज छ के। चिप सर्टेजको कारणले गर्दाखेरि चाहिँ आफूमा भएकै जति पनि छ नि र मेटेरियल त्यसले चाहिँ उनीहरुले चाहिँ अपडेट गरिरहेको छ। जस्तै स्न्यापड्र्यागन 8 आयो हैन, 888 आयो, त्यसपछि अब 95 आउन पर्ने उनीहरुले चाहिँ Gen 1 गरिसकेपछि अब Gen 1 प्लस को नामको पनि उनीहरुले चाहिँ प्रोसेसरले चाहिँ अनाउन्स गरेका छन् र छिटै नै उनीहरुले चाहिँ लिएर आउने तयारी गरिरहेको छ। यस्तो पनि रुमर्स आएको छ यो प्रोसेसर हामी चाहिँ मे महिनामा देख्छौं, जसमा चाहिँ Samsung, Xiaomi, Realme, Oppo, अब नथिङ कोले हो सबैले चाहिँ आफ्नो फ्ल्यागशिप लेभलको मोबाइलमा चाहिँ यो चिपसेटलाई युज गर्छ भन्ने कुरा पनि आएको छ। हेरौँ मे महिनाभित्र कतिवटा मोबाइलहरुलाई हामीले देख्न सक्ने छौं। अर्को अपडेट यदि हामीले कुरा गर्ने भने अर्को अपडेट रहेको छ इन्फिनिक्स को तर्फबाट। इन्फिनिक्सले पनि एउटा चाहिँ बब्बल टेक्नोलोजीले इन्ट्रोडक्सन गरेको छ। Vivo आई बिलिभ न Vivoले पनि लिएर आएको छ, जुन पछाडीको चाहिँ कलरहरु चेन्ज हुन्थ्यो नि त्यस्तै खालको बात लेदरमा चाहिँ उनीहरुले चाहिँ लिएर आएको छ। लेदरमा हैन कलरहरु चाहिँ चेन्ज हुने चाहिँ टेक्नोलोजी उनीहरुले देखाएको छ र आउने दिनहरुमा उनीहरुको मोबाइलमा पनि यो टेक्नोलोजी चाहिँ लिएर आउने चाहिँ तयारी गरिरहेको छ। द्याट्स अ ग्रेट टेक्नोलोजी चाहिँ ल्याउने तयारी गरिरहेको छ। अर्को अपडेटको यदि हामीले कुरा गर्ने भने अर्को अपडेट रहेको छ Realme को तर्फबाट। इन्डियन बजारमा चाहिँ Realme C31 चाहिँ छिटै लन्च हुन्छ भन्ने कुरा पनि आएको छ। र यसमा रुमर यो मोबाइललाई हामीले चाहिँ एन्ड अफ अप्रिल महिनाभित्र चाहिँ नेपाली बजारमा पनि देख्न सक्छौं भन्ने कुरा पनि आएको छ। सो हेरौँ अब चाहिँ नेपाली बजारमा कहिले र के कति प्राइसमा चाहिँ अब Realme ले लन्च गर्छ। यिनीको प्राइस त्यस्तै हुन्छ। बट यो Realme जुन अलि नेपालमा लन्च गरेको छ Realme 9 Pro Plus त्यसको चाहिँ रेट चाहिँ अलि राम्रो रहेको छ।
2000 रुपियाँको डिस्काउन्ट पनि दिइरहेको छ। सो तपाईँलाई मनपर्छ भने चाहिँ ग्राब गर्न सक्नुहुन्छ। अलमोस्ट 40,000 रुपियाँ 6GB र 128GB स्टोरेजवालाको र चाहिँ क्यामेरावाला मोबाइल एकदमै राम्रो रहेको छ। सो लेट्स टेक अप द गेमको बारेमा चाहिँ हामीले कुरा गऱ्यौँ चाहिँ इपिकमा तपाईँले चाहिँ गेम देख्न सक्नुहुन्छ, एउटा फ्रीमा गेम रहेको छ। यसको साथसाथै स्टिममा पनि तपाईँले चाहिँ 4-5वटा गेमहरू देख्न सक्नुहुन्छ। जानुहोस् भिजिट गर्नु, बब्बल गेमहरू रहेको छ र सायद तपाईँले चाहिँ इन्जोय गरिराख्नु भएको होला। फार क्राई 6 पनि कम्प्लिटली 1 विकको लागि चाहिँ फ्रीमा थियो, त्यो चाहिँ मैले चाहिँ खेलिरहेको छु। मैले चाहिँ अब दुईटै कन्सोलमा हालेर हेरेँ, खतरा देखिँदो रहेछ। एक्सबक्समा चाहिँ बब्बाल देखिन्छ, पिसीमा भन्दा डेफिनेटली एकदमै बब्बाल देखिन्छ एक्सबक्समा। मैले चाहिँ हेरिरहेको छु, एकदम राम्रो चाहिँ गेम रहेको छ। तपाईँले चाहिँ आजको रेटसम्म पनि गर्नुभएको छैन, जानुहोस् गर्नुहोस्, डाउनलोड गर्नुहोस्, 2-4 दिन्छ मजाले चाहिँ तपाईँले चाहिँ एकचोटि हेर्नुहोस् राम्रोसँग, मनपर्छ तपाईँले चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। सो फ्रीमा चाहिँ तपाईँले खेल्न सक्नुहुन्छ र हाम्रो गेमिङ च्यानलमा हामीले चाहिँ भिडियो चाहिँ अपलोड गरिरहेका छौँ। ट्रिपल गेमहरू हुन्छ, जानुहोस् हेर्नुहोस्, तपाईँलाई चाहिँ के कस्तो लाग्छ, कुनै पनि सल्लाह या सुझाव कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। र आजको अपडेट चाहिँ यही नै रहेको छ। आई होप द्याट तपाईँलाई आजको भिडियो मन पर्यो होला। भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभयो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला, किनभने तपाईँले चाहिँ डेली टेक न्युज नेपालीमा चाहिँ हाम्रै च्यानलमा हेर्न सक्नुहुनेछ।